हाम्रोतिर त आज दिउँसै अँध्यारो परेछ। अँध्यारो मतलब यस्तो साँझ भए जस्तो कि दिउँसैबाट। अनि हाम्रो भैँसी चाहिँ सधैँ रातिमा चढ्ने भैँसी हो। यस्तो अँध्यारो हुँदा त चढ्नु नि, जति बेलादेखि खेतमा टल्ल पऱ्यो हेरेर बसेर कति बेला चढ्ने रहेछ कुन्नी। के गर्नु साथीहरू, मेरो जागिर भनेको यही भैँसी हेर्ने हो, त्यही भैँसी पनि नचढ, यसलाई चढाउन ल्याइरहेको त्यही पनि नचढ। यस्तो आएको छ यो जागिर पनि हातबाट निस्कला जस्तो छ खै। यही एउटा काम पनि राम्रोसँग गर्न सकिएन, बल्ल बल्ल पाएको काम। फेरि बेरोजगार हुने भयो यो भैँसीले गर्दा भनेको त। बिचरा मेरो माया लागेछ चढ्नला। अब रसी छोडिदियो नि, अब यी रसी किन ल्याउनु पर्छ थाहा पाउनु भयो नि। अब हिँड्यो, अब हिँडेको हिँडै हो, यसलाई अब रोक्न सकिन्न। त्यही भएर हो कि रसी बोकेर आउने। कम त गाह्रो छ यहाँ भैँसी हेर्न, बल्ल बल्ल पाएको जागिर फेरि गाह्रो छ भनेर छोड्न नि भएन। हाय हाय।